काठमाडौँको गौशालामा दिन दहाडै गोली चलेको छ। गोली प्रहारबाट एकजना घाइते भएका छन्। सोमबार एकजना व्यक्तिमाथि गोली प्रहार भएको हो। घाइतेको खुट्टामा चोट लागेको बताइएको छ। गौशालाको शारदा माध्यमिक विद्यालय नजिकै गोली प्रहार भएको प्रहरीले जनाएको छ। घाइते भएका व्यक्तिलाई सिनामङ्गलस्थित काठमाडौँ मेडिकल कलेज लगिएको छ। घाइतेको परिचय खुल्न बाँकी रहेको छ। गोली प्रहार गर्ने व्यक्तिले चुप्पी र कटुवा पिस्तोल छाडेर फरार भएको प्रहरीले जनाएको छ। कालो सर्ट, कालो प्यान्ट, सर्टको बाहुला च्यातिएको अवस्थामा देखिने व्यक्ति गोली प्रहार गरी फरार रहेको बताइएको छ। अहिले घटनास्थलमा प्रहरी पुगेर अनुसन्धान अघि बढाएको छ। फरार रहेका गोली चलाउने व्यक्तिको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। घटनाको थप विवरण प्राप्त हुन बाँकी रहेको छ।